वेलकम टु सो दाइ थ्याङ्क यू हाम्रो सानो कुराकानी हो है यो चाहिँ बेसिकली बेस्ड अन बुटोल हो अनि खास हाम्रो पोडकास्ट चाहिँ हामीले चाहिँ बुटोलको अब सबै लोकल्लीहरूलाई चाहिँ हामीले चाहिँ अलिक माथि उकास्ने क्रममा चाहिँ यसरी पोडकास्ट गरिरहेको सो त्यो फर द फर्स्ट टाइम आज फेरि अब तपाईँ दुईजनासँग भेट भएको छ है सो छिरिङ दाइ अब बेसिकली कुरा गर्नु पर्दाखेरि यो बार टेन्डिङ छ नि बार उसमा तपाईँ लागिराख्नु भएको छ यो छोडी पछाडि नै हिस्टोरी जानु न त तपाईँ कताबाट इन्सपायर हुनुभयो अब मैले खास बार्टेन्डिङ पहिले हामी जब मेरो क्लास सक्यो एसएलसी सक्यो क्लास टेनमा टुवेल्भमा अनि त्यहाँदेखि त्यतिखेर बासको भन्ने बेलामा केही थिएन मैले बेस्ट स्टार्ट भनेको हाउसकिपिङबाट स्टार्ट गरेँ हाउसकिपिङमा म 2014 दुबई गएको अनि दुबई जाँदा क्रममा हाउसकिपिङबाट फेरि लास्ट टाइममा मलाई त्यो तपाईँको होटेलतिर चाहिँ के हुन्छ 6 महिनाको क्रस ट्रेनिङ 6 महिनापछि त क्रस ट्रेनिङ मिल्छ कि अनि त्यो क्रस ट्रेनिङपछि तपाईँले अर्को डिपार्टमेन्टमा काम सिकेर अर्को डिपार्टमेन्ट मुभ गर्नु पाइन्छ मैले फर्स्टमा के गरेँ हाउसकिपिङमा थिएँ अनि सर्भिसमा गएँ अनि सर्भिसमा टक्क जाँदाखेरि यसो बाटोमा हेरेँ अनि उनीहरू त पुरा स्टेजमा तपाईँ अब मान्छे हेर्दै अब कहाँको कलाकार अब मान्छे हेर्दै सिङ्गर अलिकति आर्टिस्ट टाइपको देख्ने भयो क्या म चाहिँ लास्ट क्युरियस भयो त्यतिखेर अब कति गर्ने भनेर मलाई त्यो फिल भयो त्यो फ्यासिनेटिङ लास्ट त्यो ठाउँ एकदम ग्ल्यामरस हो नि त ग्ल्यामरस अनि भनेको ल कसरी छिने होला भनेर भनेको थियो अनि त्यतिखेर हाम्रो नेपाल दाइ हुनुहुन्थ्यो म्यानेजर उहाँको नाम चाहिँ दिनेश काकी उहाँ त अहिले बित्नु भइसक्यो अनि उहाँले भने बाबु तिमी यता तिमीलाई म बिहे हाल्न सिकाउँछु भने कि नेपालमा त्यतिखेर ड्राफ्ट पिर आएको छैन त्यतिखेर त्यहाँ ड्राफ्ट पिर हुन्थ्यो अब यसो हाल्ने तरिका हुनुहोस् है भर्खर भर्खर जाँदाखेरि पोकिया पोयो भने तब 45 डिग्री एङ्गल भनेर ठ्याक्क मिल्ने रहेछ फर्स्ट मैले सिकेको 2015 बिर पोर गर्नु सिकेँ अनि बिस्तारै त्यहाँदेखि अब बार ब्याक भयो म फर्स्टमा है तब बार ब्याक भएर झन्डै 1.5 वर्ष 14 झन्डै अलमोस्ट 16 बार ब्याक किन तपाईँको बार ब्यागबाट त्यो इन्डस्ट्री कस्तो हुन्छ भने बार ब्यागबाट तपाईँ बार्टेन्डर हुनु एकदम टाइम लाग्छ अनि बार्टेन्डरबाट बार म्यानेजर धेरै टाइम लाग्छ यो दुइटा चाहिँ एकदम ग्याप हो अनि बार ब्याग हुँदाखेरि तपाईँको बेसिकली अब सबै तपाईँको बेस सबै म त्यसरी जाने यहाँ त अहिले तपाईँहरूको धेरै बासको खुलिसकेको छ अझ धेरै छ तपाईँको धेरै अब इक्विपमेन्टहरू सबै रिलेटेड भइसकेको छ त्यतिखेर हामीहरूको सबै प्र्याक्टिकल न अब सिकाउने मान्छे छैन सब प्र्याक्टिकल ठ्याक्कै गेस्टको अलिक जाने ठ्याक्कै आफै बुझ्ने त्यसै सिक्यो अहिलेको स्टुडेन्टहरू त एकदम भाग्यमानी पनि खास हुनु भनेपछि तपाईँले चाहिँ कुनै प्रपर क्लास लिएर गर्नु होइन नि मैले त सबै बाई प्र्याक्टिकल अब यही टर्ममा चाहिँ सिकेर आउँदाखेरि कतिको फाइदा अथवा आफ्नो एक्सपिरियन्स के भन्न चाहन्छु विषयमा तपाईँको के हुन्छ भने सिकेर आउँदा चाहिँ बेसिकली फन्डामेन्टली अन्डरस्ट्यान्डिङ हुन्छ त्यसले अलिकति इजी चाहिँ बनाउँछ आफूलाई अब जे हेऱ्यो जसरी हेरेर सिक्नु र सिकेर पहिले गएर फेरि सिक्नुमा डबल मार्जिन फाइदा हुन्छ आफूलाई चाहिँ अब अहिले त अब पहिला हामीले सेकर भने लाइम भने लेमन भने हामी कन्फ्युज भइरहेको थियो अब सिकेर गएपछि एज अ बेसिक राम्रो क्लियर भयो भने त यहाँनिर अन्डरस्ट्यान्डिङ एबाउट द टुल्स अन्डरस्ट्यान्डिङ एबाउट द नेम अन्डरस्ट्यान्डिङ एबाउट द ककटेल इन अ बिट डिफ्रेन्ट डिफ्रेन्ट बार स्कुल द्याट्स डेफिनेटली हेल्प यु के एजुकेसन त इम्पोर्टेन्टै हुन्छ प्र्याक्टिकली नलेज पनि धेरै इम्पोर्टेन्ट हुन्छ तर यो दुइटालाई चाहिँ टुगेदर लान सक्नुपर्ने छ क्या अहिले तपाईँहरू त दुबईजना दुबईबाट आउनुभएको छ एज एन वर्कसपको लागि पनि आउनुभएको हजुर होइन अहिले तपाईँ रिसेन्टली अहिले थ्याङ्क्स टु रमेश दाई अहिले हामी एकाडेमी बारिस्टमा पनि छौँ अहिले तपाईँहरू यहाँ आउँदाखेरि यहाँ प्रपर टुल्सहरू देख्दाखेरि कस्तो फिल भइरहेको छ तपाईँहरूलाई अब भनौँ स्टुडेन्टलाई पनि त्यो इन्थ्युजियाजम छ नि त सिक्नलाई मलाई त एकदम वाउ लागेको छ किनभने अब तपाईँको जुन हामी कस्तो स्ट्रगल पिरियडबाट जस्तो टाइम अथवा छौँ न अब अहिलेको बार्टेनरहरू जुन यहाँ एकाडेमी हुन्छ उहाँले बारबेकबाट सुरु गर्नै परेन हाउसकिपिङमा सुरु गर्नु पऱ्यो उहाँहरू सिधै बार्टेनबाट जान सक्नुहुन्छ किनभने त्यो टुल्स अहिले उहाँहरू प्रोभाइड भएको छ यहाँ सबै मोडर्न टुल्स मोडर्न टेक्नोलोजी अनि हाम्रो अब सबै छ हामीले पनि मास्टर क्लास दिएर उहाँहरूले नयाँ नयाँ के ज्ञान आउट अफ कन्ट्री बाहिर के ट्रेन चलेछ त्यो सिकाउनु मिल्ने भयो उहाँहरूलाई त एकदम राम्रो हो नि खास भने यो अपर्च्युनिटी भनेको त उहाँहरूले त वान टाइम हो नि खास पहिले हाम्रो टाइममा त छैन नि हामी त म 2 वर्ष बार्टेनर भएको बार्टेनर पछि अब अहिलेसम्म बार्टेनर हो 16 अब कति 8 वर्ष बिचमा म नेपाल आएको थिएँ बासको खोज्नु है त्यतिखेर ट्रेन थिएन अहिले चाहिँ एकदम राम्रो आएको छ किनभने अब हाम्रो विष्णु भाइ उहाँको यो एकाडेमी साथीहरू सबै मिलेर नै एकदम राम्रो गर्नुभएको छ अहिले किन अब विष्णु कौचन कौचन उहाँले उहाँ हाम्रो साथीहरू नि उहाँले भनेर हामी यता आयो
अनि उहाँले हामी दुईजना छुट्टी भएर अनि अनि कुमार दाई तपाईँको ब्याकग्राउन्ड थोरै पछाडिबाट स्टार्ट गरौँ. तपाईँ चाहिँ यो फिल्डमा चाहिँ अब लाइक कसरी इन्ट्रेस्ट भएर आउनु भयो कि अब के कुरा मेरो चाहिँ कस्तो भयो भने म बिएचएमको फर्स्ट इयर थिएँ अनि एउटा दाइले चाहिँ लजाउनु त इन्टरभ्यू त्यहाँ हायरिङ गरिरहेको छ भन्ने कुरो आयो पढ्दा पढ्दै अनि म चाहिँ लाइनमा थिएँ सिबी भन्ने कुरो पनि थाहा थिएन त्यतिखेर एउटा त्यही दाइले बनाइदिएर खेम दायो भन्ने सिबिसी बनाइदिनु भयो ल गरौँ त भाइ भन्ने कुरो आयो अनि लाइनै मिचेर पठाइदिनु भयो ल जाउँ त इन्टरभ्यूमा बाई मिस्टेक अनि इन्टरभ्यू नि पास भएछ भने अनि त्यहाँबाट म फर्स्ट इन एटलान्टिस गएँ ए मेरो करियर चाहिँ लेट्स से अन दिस वे ब्लेस पनि भयो अनि अन्डरस्ट्यान्डिङ पनि इजी भयो हल्का थियो अलिकति एक्नोलेज गरेर होला किनभने हामी नेपाली सोसाइटीमा चाहिँ के छ एउटा कुरो चाहिँ भने हामीलाई हस्पिटल त्यो पहिल्यै थाहा छ क्या वी नोज एबाउट द हस्पिटल थी वाट वी डोन्ट नो एबाउट द टेक्निकल पार्ट द प्रोडक्ट पार्ट सो वाज इजी फर मी फ्रम द एटलान्टिस टु टेक ओभर अल दोज नलेज देन आफ्टर द एटलान्टिस के भयो फेरि मेरो करियरमा आई मुभ टु दि दोहा फ्रम दि दुबई इट्सेल्फ सो आई स्टार्टेड एज अ बार ब्याक दे पुट मी एज अ बार ब्याक बाई द वे आई डिडन्ट चुज बिकज दे सी मी दैट ओके दिस गाई क्यान क्यारी द आइस बेसिकली This guy is a bit tall, he can carry the ice, he can do the bar back. He's fit for this. Then I started with that one, then after I moved to the Doha. Moving into the Doha, ki boy, starting again junior bartender thing. It took me 1 year to become a bartender. For me, I was a lucky one. Again, I'll tell you on that way, because sometimes he has done a lot of his dedication, but sometimes the luck also very important. It also matters. Yeah, it's matter a lot. So my manager, he always keep me on his eyes. So this guy can do something else, he has the potential to do it. Then after working 1.5 years in Doha, I got an opportunity to move from W to W in Maldives, just for the 6 months. But I could not make it 6 months and I moved it back in 2 weeks because Samudra ko beach ma, I'm in Nepal, some Samudra ko awaz aayi raha, daily door lagthi ke tsunami aayi raha, then I asked, and I asked them to move me back. त म डब्लुमा मुभ हुने बित्तिकै त्यसपछि फेरि मलाई यस्तो के भयो भने एउटा बार्टेन्डिङ चाहिँ उसले भने जस्तो एउटा थ्योरेटिकल पोइन्ट हो कि हाउ डु यु एक्ट एकर्डिङ टु द सब्जेक्ट एकर्डिङ टु द पिपल भन्ने कुरा हुन्छ कि रेस्पोन्स हो कमन सेन्स हो बार्टेन्डिङ खास भने म्याक्सिमम कमन सेन्स मान्छेहरू अब फेक सेन्स अफ ह्युमर हो नि सेन्स अफ ह्युमर हो अनि त्यो दिन के भन्छ मैले चाहिँ एउटा हाम्रो फोर सिजनको जिएम आउनु भएको रहेछ इटाली नेसनालिटीको अनि मैले ड्रिङ्क सर्भ गरिरहेको थिएँ उहाँलाई म मन परेछ So he gave me his, basically, the business card. He said, me, just drop me the CV, that's all. He didn't mention me that he works for something else. Maya kaam karchu, yes, ma kaam karchu. Just drop me the CV. But I didn't drop like 2 weeks. Then he contracts someone else who he knows, close to me. Then he asked me to drop the CV one time. That's how I moved back to Dubai again. Usually, I'm also going to bartending, it's an opportunity place. You don't need to stay in one place, you can move around the country. Once you have a skill, you gain the society, you gain the people, then easy for you to move forward. This was a fairy man back at Four Seasons, one of the best hotels that time, by the way, Four Seasons. Yeah. They had a Forbes star hotel, a Forbes magazine hotel, a LQA hotel, they had a lot of people. Basically, I thought I knows everything, and realized, well, if we back to Dubai, we'll see, I'll give you an answer. लिटरली मलाई रियलाइज नै भयो कि यो मलाई केही पनि आउँदो रहेछ अझै भनेर पहिला त अलिकति खुसी हुन्थ्यो नि अब बाह्रबाट बाटे जुनियर बाटेन जुनियर बाटो बाटेन भएको अब यो कति वर्षको काम गरेको अन्तरालमा फेरि तपाईँलाई त्यो फिल भयो त त्यो फिल लाइक फोर त तपाईँ बाटेनमा हरेक दिन अब तपाईँ आज सबै जाने जस्तो लाग्छ आज नयाँ टुल्स देखिन्छ नयाँ इक्विपमेन्ट देख्नुहुन्छ के देख्नुहुन्छ फेरि आफू फेरि बिग्नेरै होस् लाग्छ कि यो यसले तपाईँलाई कस्तो भने यो ठाउँ अनुसारले त फरक पर्छ होला नि त सबै ठाउँको त्यसमा तपाईँहरू कसरी एडप्ट गर्नुहुन्छ जस्तै तपाईँ त दुईजना दुबईमा काम गरिराख्नु भएको छ नि त होइन यस्तो यो चाहिँ गेस्टहरू अनुसार सिचुएसन हुन्छ अनि कलिगहरूसँग सिचुएसन हुन्छ अन्त बार म्यानेजर कलेज म्यानेज गरिरहेको छ कुनै ठाउँको जस्तै मेक्सिको एउटा मान्छेले ड्रिङ्क अर्डर गर्नु चाहिँ फरक होला नि त फरक हुन्छ तपाईँको उसको टेस्ट अनुसारले फरक पर्छ के कस्तो हुँदो रहेछ भने चाहिँ एभ्री नेसनालिटीको टेस्ट बोर्ड चाहिँ डिफ्रेन्ट हुँदो रहेछ जस्तो पर्सपेक्टिभले नि तपाईँहरूले स्टडी गर्नुपर्ने हुन्छ नि त्यो त्यो चाहिँ गर्नुपर्छ कस्तो सेल्फ स्टडी चाहिँ कस्तो हुन्छ भने प्यालेटमा हुँदो रहेछ यो मान्छेको कन्ट्रीको प्यालेट यो हुन्छ यो अनुसार चाहिँ ड्रिङ्क्स बनाउनुपर्छ किन हामीले नेपाली नेसनालिटी हो नि त हामी त एकर्डिङ टु नेपाली टेस्ट स्पोर्ट्स ड्रिङ्क्स बनाउन सक्नु बनाउँछौँ बेसिकली
त्यो एडाप्टिङ कल्चर चाहिँ हामीमा त्यो बिर्सिसकेको हुन्छ क्या दुई तिन वर्ष काम गर्ने बित्तिकै. अनि मेरो त्यहाँ फोर सिजनबाट चाहिँ म फेरि मुभ टु दि कोया, वान अफ दि हाई फाइभ बार, बिगेस्ट बार एट द्याट टाइम, रियली पपुलर बार. अनि मेरो टु एन्ड हाफ इयर्स टाइम काम गरेपछि उसको मेरो फेरि भेट भयो, त्यसपछि मान्ड्रिनमा टुगेदर, द्याट्स हाउ वी बिकेम फ्रेन्ड्स. काम गर्दा गर्दै भेटेको. त्यसपछि मान्ड्रिनमा चाहिँ पछि वान मन्थ टु मन्थ गऱ्यो होला काम, होइन टु मन्थ जति. मलाई चाहिँ यस्तो छ कि मलाई चाहिँ के मन पर्ने म हिँडिहालेँ कि, आई डोन्ट गिभ अ टाइम फर माइसेल्फ भने जस्तो. यो दिनु चाहिँ पर्छ, टाइम इज लक्सरी भनिन्छ, तर म चाहिँ दिँदै नदिने. त्यसपछि म जुमेरा मुभ भएपछि मेरो करियर पनि त्यहीँबाट ग्रोथ भएको. त्यहाँबाट म एज अ मिक्सोलोजी गएँ, त्यसपछि यङेस्ट बार म्यानेजर अफ द इयर पनि भएँ, त्यसपछि हेड अफ बार्स पनि भएँ. ए कस्तो हुँदो रहेछ भने यो चेन्जिङ गर्दा चाहिँ कहिले काहीँ चाहिँ केही न केही चाहिँ पाइँदो रहेछ. तपाईँ एउटै ठाउँमा खालि बसेर म यही गर्छु भन्ने सोच्यो भने त आफ्नो ग्रोथ पनि डेभलप हुन्छ, किनकि तपाईँ जहिले पनि आफ्नो कम्फर्ट जोनभित्र बस्नु तब म्याक्सिमम् मान्छे जो रिस्क टेकर्सहरू उनीहरू सक्सेसफुल हुने, जो मान्छे कम्फर्ट जोनमा हुने त्यही त तब काहीँ पनि हुनु. त्यो चाहिँ अलि चाहिँ हो यो अघि भर्खरै अघि ब्याक अफ क्यामेरा चाहिँ कुरा हुँदाखेरि तपाईँले जस कम्पिटिसन एउटा ओमान र युएमा भएको थियो नि भन्नुभयो नि, त्यसको थोरै हिस्ट्री बताउनु. यस्तो थियो त्यो कम्पिटिसन, कस्तो इट वाज माई फर्स्ट टाइम आफ्टर दस. त्यो कम्पिटिसन अर्गनाइज चाहिँ वर्ल्ड वाइड हो, यो त जस्तो कि तपाईँको फुटबल वर्ल्ड कप भयो जस्तो हो कम्पिटिसन. अनि त्यसमा पनि दुबईमा चाहिँ कस्तो हुन्छ भने डाइभर्सिटी कन्ट्री हो, मोस्ट अफ द बार्टेन्डर्स आर युरोपियन देन द एसियन, लेट्स से ऑन दिस वे बिङ अनेस्ट है. अनि त्यसमा चाहिँ कस्तो हुँदो रहेछ कम्पिटिसन अलिकति हार्डै हुन्छ, ऊ पनि टप 25 गएर पुगेको, हामी सँगै कम्पिट गरेको थियो त्यतिखेर, हामी गाला डिनर पनि सँगै खाएको क्या. त्यतिखेर के भयो भने त्यो बिचमा जब म त्यहाँनिर क्लब गएको थिएँ, त्यो उहाँसँग काम गरेपछि म चाहिँ क्लब गएको थिएँ, उहाँ चाहिँ कुरा जानुभयो, अनि म चाहिँ नेपाल बसेर नेपालमा मैले पार्टी प्लेस गरेको थिएँ कि. अनि पछि फेरि म बेचेपछि ठ्याक्क उता गएको, अनि उसले कम्पिट मनसँग कम्पिट लाग्छ टप 25 त्यो डिनर गर्दा सँगै भेटेर आयो, ब्ल्याक टाइट डिनर हुन्थ्यो उनीहरूको. अनि त्यतिखेर ल नेपाली दुईजना छ, ल यसरी कुमार छ लास्ट इयर भएको कम्पिटिसन नेपाली चाहिँ तपाईँ दुईजना थियो, अनि एकअर्का देख्न हाँसे अब के भन्ने भन्नु. यो चाहिँ वास्तवमा अर्गनाइजेसन बाई दुबई एन्ड ओमन टु कन्ट्री, द्याट्स वाइ इट्स बिट बिगर देन द अदर कन्ट्री, किनभने दुइटा इन्भेस्टमेन्टले इन्भेस्टरले एकैचोटि कम्पिट गराउनु, अनि त्यसपछि डिआरजे ब्रान्ड इज वर्ल्ड वाइड बिगर अल्कोहल ब्रान्ड. एज एन पार्टिसिपेन्ट गर्दाखेरि यस्तो खालको प्रोग्रामहरूमा इन्ट्री फीहरू हुन्छ कि, लाइक जनरली फिल एउटा फिल फर्म फिल गर्ने. यस्तो हो, फर्स्ट बिगिनिङ चाहिँ वान स्टेप हुन्छ, ए यो प्रोग्राम चाहिँ तपाईँको एटलिस्ट 6 to 7 months चल्छ बेसिकली, इट्स अ क्वाइट लङ है. त्यो त्यसपछि उनीहरूको चाहिँ कस्तो हुन्छ भने तपाईँको आफ्नो कन्सेप्ट दिएर हाल्छ उनीहरूले, त्यही अनुसार आफूले प्रिपेरेसन गर्नुपर्छ. त्यो प्रिपेरेसनमा उनीहरूलाई कतिको मनपर्छ, जजिङ हुन्छ एभ्री स्टेप, दे विल बी 3 जज टु कम्स टु ट्राई द ड्रिङ्क्स, यो हस्पिटालिटी, दे विल चेक एभ्रिथिङ, यो टेक्निकल पार्ट, हाउ डु यु स्पिक, हाउ डु यु नो क्लियर एभ्रिथिङ भन्ने कुरो हुन्छ. जस्तै मलाई जे मन लाग्यो म त्यही बनाउँछु भनेर मिलेन, तपाईँलाई एउटा फर्मेलिटी हुन्छ, यो यो चाहिँ यो यो पोइन्ट्स हो, तपाईँ 10 points 6 to 10 points 6 सबै मिलिनु पऱ्यो, अनि तपाईँ इन भयो. नभए तपाईँले मैले मिठो तपाईँले जति मिठो बनाउनुहुन्छ त्यही राम्रो गर्नु, तपाईँले पोइन्ट्स मिट भयो भने तपाईँ आउट हो. सबै भनेको रुल्स फलो गर्नुपऱ्यो, त्यहाँ चाहिँ कम्पिटिसन भनेको सबै रुल्स, यु हेभ टु स्टिक अन रुल्स, धेरै गाह्रो रुल्स भन्दा बाहिर गयो भने तपाईँ सक्यो कि, रेड कार्ड पाइहाल्यो नि. अनि त्यतिखेर 2025 टप 25 आउट हुने कारण चाहिँ के भने, जुन हाम्रो यो 25 टप 25 लास्ट राउन्ड चाहिँ, जुन अब त्यहाँदेखि टप 10 जाने राउन्डमा चाहिँ के थियो भने, खास बनाउनु पऱ्यो भने 2 cocktail 4 servings. अनि मैले के गरेँ भने त्यतिखेर ठिकै छ, म सेकेन्ड सेकेन्ड सर्भिङमा म एउटा कक्टेल 4 orders होइन, म 4 orders भिन्दै कक्टेल बनाइन्छु भने त्यो मेरो थट अब वा हुन्छ भने. तर लास्ट अब के हुन्छ, स्टिक टु द रुल्स, त्यही मिस्टेकले अब भयो नि. तब रुल्स भने एकदम म्याटर गर्छ नि त कम्पिटिसनमा, तपाईँलाई यो आफूले जे मलाई वाउ गर्छ भनेर पनि भएन, तपाईँ रुल्ससँग स्टिक गर्नु पऱ्यो, रुल्ससँग खेल्नु पऱ्यो. लुप होल भेटिन्छ तपाईँलाई, लुप होल हुन्छ, तर अब मलाई बनाएछ एउटा ककटेल 4 सेयरिङ गर्ने भनेको छ, मैले बनाएको छ 4 डिफ्रेन्ट ककटेल भने ठ्याक्कै यो त उल्टो भयो. त्यसै त्यही भएर म आउट भयो त्यतिखेर. अनि त्यतिखेर उसले त एउटा खतरा कल्टर बनाएको थियो, हामीले म चाहिँ फर्स्ट बिगिनिङ नेपाली कल्चर अलिकति फोकस गरौँ भनेर मेरो ड्रिङ्क्सको नेमहरूदेखि नेपाली स्टोरी नेपाली थियो, जस्तो कि मेरो आई थिङ्क टप 10 लागि चाहिँ ककटेल यात्रा थियो, यात्रा. सो आई स्टार्टेड माई सेल्फ सेक द मन्त्र, सो यु सेक द बेसिकली बार्टेन दे सेक द ककटेल अलवेज वी सेक द मन्त्र. सो द यात्रा वाज गिभिङ मी द बिगर नेम है, यात्राले चाहिँ मलाई
I took a lot of attention from the all the nationality that Nepali bartenders are over here standing and they can make it things happen when you grab what you kino ni cocktail pani karuwa ma banaiye thiyo aba thiyo ke kun bol bhancha tela ma thali huncha ni thakalis ma huncha ni ho ho tesma chai cocktail thiyo ke inside gasko automatic warm glass already chilled glass अझ त्यो भनेको तब ड्रिङ्क्सहरू वार्म हुँदैन नि अब अनि त्यो भने एउटा राम्रो यसमा साइन्स लगाएर साइन्स लगाएर कस्तो के भन्नु राम्रो रिसर्च गरेर त्यो ग्लासलाई पहिले फ्रिजिङमा हालेर विदाउट द आइस लेट्स से इफ यु डोन्ट युज द आइस इट्स अ सस्टेनेबल बेसिकली यु आर नट युजिङ द क्लिन वाटर ड्रिङ्किङ वाटर त्यसपछि त्यसलाई फ्रिजिङमा गरेपछि कस्तो भयो अहिले पनि इलेक्ट्रिसिटी युज भए पनि त्यो कास्टको ग्लास चाहिँ यो लङ टर्म चिले भएर बस्दो रहेछ कि त्यसपछि त्यसको साइन्स चाहिँ त्यसपछि हामीले पढ्दै जाँदाखेरि त्यस कसरी डाइल्युसन गर्ने विदाउट टचिङ दि ड्रिङ्क्स यु हेभ अ सर्टेन लेभल अफ द डाइल्युसन भन्ने कुरा भइरहेको थियो त्यो चाहिँ राम्रो भएको नाइट्रोजन युज गर्थ्यो कि इन्स्टेन्ट चिल गर्ने नाइट्रोजन भनेपछि तपाईँ यस्तो ग्यास हो कि जो चाहिँ ठक्क तपाईँ यो ट्याक्टिक चिल बनाउनुहोस् ग्लासलाई अनि यो त नेचुरल भयो बिना नाइट्रोजन अनि त्यतिखेर मान्छे त दम भयो नि त अब जजहरू त उसको टप 25 त्यो उसको यात्राको इन्ग्रिडियन्टहरू कि नेपाली फ्लेभर सबै नेपाली थियो तपाईँको स्टोन फ्लावर थियो ढुङ्गामा पाउने फ्लावरहरू थियो त्यसपछि आएर तपाईँले कमेरो त सुने इरेबल चक सो द कमेरो युज गरेको थियो इन द ड्रिङ्क्स सो समथिङ अनयुजुअल नर्मली वर्ल्ड वाइडमै अब यस्तो कुरो खाँदैन हामीले त्यो खान्छौँ एज अ मेडिसिन पर्पज भनेर पनि अनि त्यसले ड्रिङ्क्सलाई अलिकति सिल्की स्लाइटली समथिङ डिफ्रेन्ट युनिक टेस्ट प्रोफाइल पनि बनाइरहेको थियो है राम्रो थियो त्यसपछि मेरो अर्को ड्रिङ्क्स कस्तो थियो भने तपाईँको मेरो चाहिँ स्टोरी टेलिङ थियो कि तपाईँ अब यात्रामा हिँड्नु भयो तपाईँ के हुनुहुन्छ तपाईँ थाक्नुहुन्छ यु विल गेट टायर्ड देन वाट यु निड टु डु यु निड टु सिट डाउन वाट यु निड टु फाइन्ड चौतारी सो यु सिट डाउन चौतारी अगेन यु हेभ अ सेकेन्ड ड्रिङ्क्स सो मेरो चाहिँ सिरिज जस्तो थियो कि ड्रिङ्क्सै सबै नेपाली कल्चरलाई समेटेर सिरिज अनुसार ड्रिङ्क्सहरू भएर पनि हामीले अलिकति अटेन्सन चाहिँ गेनर गरेकै हो त्यो चाहिँ राम्रो नै थियो यो मलाई एउटा बुझ्नु मन लागेको कुरा चाहिँ होइन अब जस्तै नेपालमा जस्तै काठमाडौँतिर नेवारी समुदायमा ऐला बढी ऐलाको सेवन बढी हुन्छ अनि नेपालको अरू जस्तै बेनीहरूमा चामलको बनाइन्छ अथवा विभिन्न होइन हामी नेपालमा बनाइन्छ नि अनि यो यो टेक्निकहरू तपाईँहरूलाई कस्तो लाग्छ यसलाई हामीले कसरी यसलाई अगाडि बढाउन सकिन्छ तपाईँको नेपालमा त खास भने त वान अफ द बेस्ट पुरानो सबसे पुरानो ब्रिवरीहरू खास नेपालमा नि हामी के भएको मेन डकुमेन्ट नभएको ए डकुमेन्टेडै नभए सबसे पहिले अब फर्मेन्टेसनै गुन्द्रुक त तपाईँको ल्याक्टो फर्मेन्टेसन भनेर द फर्स्ट डिस्कभरी बाई नेपाल हो कि गुन्द्रुक तर हामी चाहिँ वेल डकुमेन्टेड नभएर ल्याक्टो फर्मेन्टेसन स्टार्टै मान्छेहरूले एडाप्टिङ गर्यो कि गुन्द्रुकबाट हो वास्तवमा त्यहीपछि तपाईँको चामल फर्मेन्ट भयो फर्मेन्ट गर्यो छ्याङ बन्यो त्यहाँदेखि त्यो भोडका विस्कीमा तपाईँको धानहरू फर्मेन्ट गर्यो त्यहाँदेखि बेयर डिस्टिल गरेर विस्की बनायो त्यसरी हो नि खास त मेन जानेको चाहिँ तर हाम्रो चाहिँ के भने कति कुरा डकुमेन्ट भएकै छैन अहिलेसम्म अहिले पनि भएको छैन किन अब छ्याङ भने ब्रान्डहरूले कोरियाले बनाइरहेको छ त्यो नेपालले बेचिरहेको छ अस्ति मैले अब अस्ति यहाँ एकजना त्यो टप 50 पासको एकजना जापानिज मान्छे नेपाल आएर नेपालको त्यो रक्सी पार्टी छ नि ट्रेडिसनल वे त्यो त पर्टिस्ट हो नि तर उसले के गर्यो त्यहीलाई उसको उता बारमा लाग्यो उता त्यहाँ डकुमेन्ट गराएको थिएछ डकुमेन्ट गर्नलाई के छ हामीले के गर्न सकिन्छ त डकुमेन्ट गर्नु भनेको सर्टेन रुल्सहरू होला गभर्मेन्ट यस्तो हो कस्तो भने चाहिँ गभर्मेन्टकै काम हो वास्तवमा सर्टेन रुल्स एन्ड रेगुलेसन फलो अप गर्ने यो मेरो कन्ट्रीबाट डिस्कभर भएको हो जस्तो कि हाम्रो बर्थ सर्टिफिकेट त हो नि हामीले बर्थ सर्टिफिकेट बनाएपछि अनि आफ्नो इस्टाब्लिस गभर्मेन्टले त आफ्नो बर्थ सर्टिफिकेट हामी पनि यो हो हाम्रो कल्चर यो हाम्रो क्यारेक्टर यो भनेर त भन्न सक्नुपर्ने आफ्नो रिचुअलहरू त देखाउन सक्नुपर्ने थिएँ जस्तो अब हामीले लेख्न त लेख्छौँ होइन यो मेरो कल्चरहरू त सबै नेपाली कल्चरहरू नै झल्किरहेको हुन्छ मेरो स्टोरी टेलिङदेखि लिएर यो नेपालमै भएको भन्ने कुरो तर सब्जेक्टिभ हिसाबले चाहिँ कहीँ राख्नै पर्छ कि यो चाहिँ हाम्रो नेपालमा हो जस्तो कि तपाईँको द आर्ट अफ फर्मेन्टेसनमा त्यो मान्छे अलिकति राम्रो भएर चाहिँ नेपालको नाम लेखिदिएको हो नि
त्यहाँ एउटा बुक छ तपाईँको, इट्स वान अफ द ओल्डेस्ट बुक फर द फर्मेन्टेसन द डिस्टिलेसन अर वट एभर यु वान्ट्स टु मेक इट. उनीहरूले उसले चाहिँ हाम्रो नेपालको नाम राखिदिएको वास्तवमा, इट्स अ ब्लेसिङ जस्तो भनौँ म. हो नि, फर्मेन्टेसन भनेको तपाईँको एउटा एल्कोहल मेकिङमा एकदम की पोइन्ट हो, मेन बेसिक. जब केही फर्मेन्ट गर्नुहुन्छ त्यहाँदेखि तपाईँले एल्कोहल पाउनुहुन्छ, त्यो एल्कोहललाई तपाईँले डिस्टिल गर्ने बिस्की भन्छ, डिस्टिल नभए वाइन नभए बियर हो, त्यसरी हो. अनि जुन फर्मेन्टेसन नेपालमा सुरु भयो भने चाहिँ तपाईँ सोच्नु न, हामी अब कति डकुमेन्ट नभए मान्छे हामी कति टाढा छौँ वर्ल्ड वाइड रिचबाट, धेरै टाढा छौँ. आज आज पनि हामीले त्यही गरिरहेको थियौँ नि त, अब आज यहाँ बुटोलमा एकाडेमी अफ द बार्टेन्डिङ एन्ड बारिस्टामा पनि हामीले के गर्यौँ आज भाइहरूसँग बसेर भनेपछि, अब आउने स्टुडेन्टहरू छन् यहाँ पढिरहेको स्टुडेन्टहरू छ, हामीले एउटा ड्रिङ्क्स भर्खरै प्रिपेयर गरिरहेको थियौँ नि, ए ऐला सावर बनाइरहेको थियौँ, ए झानेको घिउदेखि लिएर ब्राउन कार्मलाइज राइस विथ द एब्सिन्ट भनेर, ए समथिङ अनयुजुअल फ्लेभर खानेहरूलाई पनि, किन सधैँभरि एउटै कुरो कसैलाई मन पर्दैन नि, कहिले कहिले टेस्ट पट्सहरू पनि चेन्ज हुन्छ, इभन द तपाईँलाई 5 मिनट्स बिफोर के मनपर्छ, फेरि 5 मिनट्स 10 मिनट्स पछि के मनपर्छ भन्ने कुरोको कहिले काहीँ लेखेको हुँदैन, त्यो चेन्जिङ भइरहेको हुन्छ. त्यही भएर नयाँ नयाँ कुरोहरू चाहिँ गरिराख्नुपर्छ, जस्तो लेडिज पिरियड हुने बित्तिकै उनीहरूलाई स्पाइसी मनपर्छ, द माइन्ड सेट द ब्लड कसरी फ्लो हुन्छ त्यही त हो नि, मुड स्विङ हुन्छ, चिर्चिरा हुन्छ, त्यही त हो नि मान्छेलाई. तपाईँलाई इमोसन हुँदाखेरि स्विङ मनपर्छ, त बिङ अन स्क्रिन त बडीलाई चाहिएकै हुन्छ कि, मान्छे अब दुःखी भएर रसिहाल्छ. हामीले यो सबै मेन त हाम्रो मुड अनुसार पनि भर पर्छ कि, अब जस्तै मान्नुहोस् तपाईँ पनि अब गीत सुन्नुहुन्छ नि, मुड अनुसारै सुन्नुहुन्छ कि, ड्रिङ्क्स पनि त्यही हो नि. ड्रिङ्क्सको अन्डरस्ट्यान्डिङ के भन्छ भने हामीले द मिक्स अफ द हार्मोनी, म्युजिकमा नि सबै कुरो तालमेल मिलाएर बाजा बजाएर टक्क मिलाउ नि त हो नि, हार्मोनी भन्छ नि. ड्रिङ्क्समा पनि त्यही हुन्छ कि वास्तवमा, यु मेक इट हार्मोनी विथ द फ्लेभर. गीतमा कस्तो हुन्छ नि, अब गीतको क्यारेक्टर र अब मान्छे क्यारेक्टर फिल भएर त्यो उसलाई मनपर्ने हो नि त, होइन, सबै म्याच हुनुपर्छ. किनभने अब हामीले अब काम गर्दै जाँदाखेरि कतिखेर बारमा केस आउनुहुन्छ, हामीले कति टाइममा त उनीहरू मुड पनि बुझ्नुपर्ने हुन्छ, मुड बुझ्नुपर्छ जस्तो लाग्छ. मान्छे हतारमा छ, तपाईँ कम्प्लेन बनाएर दिएर हुन्छ नि, कोहीले तपाईँको हुन्छ स्विट एन्ड सावर मन पराउने, मान्छे हतारमा छ भने सिधै बेच्दैन, खास खान्छ भइहाल्छ, उसले अरू सोध्दै छ, सोध्दैन सोध्दैन, हामीले सबै बुझ्नुपर्छ. खास यस्तो हो, अस्ति नि हामीले एउटा यो भेरी इम्पोर्टेन्ट कुरा हो यसकै बारेमा, हाउ टु ल्यान्ड द बार्टेनिङ जब भनेर मैले एउटा डिस्क्रिप्सन एज हाउ टु गेट द जब एज अ बार्टेन्डर भन्ने कुरो हुन्छ नि, अब प्यासनेट मात्र भएर भएन, बार्टेन्डिङ गर्छु मात्र भएर भने भएन, त्यसको प्लेसमेन्ट के छ, त्यसको स्कोप के छ, त्यो कुराको अन्डरस्ट्यान्डिङ पनि हुनु पऱ्यो नि. अब हाउ टु ल्यान्ड द जब भनेको चाहिँ अब कसरी बार्टेन्डिङको जब चाहिँ कसरी इन्टरभ्यू गर्ने, कसरी फेस गर्ने, बिकज म त धेरै इन्टरभ्यू लिइरहेको हुन्छु नि त इन्टरभ्यू क्यान्डिडेटहरूको. त्यसपछि मैले एउटा सानो सेन्टेन्स ल्याएँ, आज हामीले पनि प्रेजेन्ट गर्छौँ 8 PM, कसरी चाहिँ जब खोज्ने वास्तवमा, कसरी चाहिँ आफूले आफूलाई सेल गर्ने, सेलिङै पहिलो हो नि. तपाईँको स्किल उनीहरूले हेर्दैन, तपाईँलाई 5 मिनटमा जज गर्छ तपाईँले के बोलिराख्नुपर्छ भनेर, तपाईँको तपाईँ कहाँबाट सिकेर आउनुहोस् त्यो पनि हाउ डु यु प्रेजेन्ट युअरसेल्फ इन 5 मिनट्स हो कि, त्यही हो कि, त्यही फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन, त्यही हो तपाईँको. अरू मान्छेले तपाईँले जति चिन्यो पनि त्यही धेरैखेरको मोमेन्टमा, हस्पिटालिटी सेक्टरमा त यहाँ भेरी स्मार्ट सार्प होइन, अब बार्टेनिङमा त सार्पै रहेछ बुझ्नु, तपाईँको यसमा त नलेज यस्तो हुन्छ कसैको, अब फेरि प्लेसको नलेज पनि हुनु पऱ्यो, पिपुलको नलेज हुनु पऱ्यो, त्यसपछि प्रेजेन्टको नलेज हुनु पऱ्यो, क्या 3P त भेरी इम्पोर्टेन्ट हुन्छ क्या बार्टेन्डिङमा. प्रेजेन्टमा के भइरहेछ, गेस्टले के खोजिरहेछ, मलाई कसले बोलाइरहेछ, मेरो इभन दो बारगार्डले के भनिरहेछ, मेरो बार्टेन्डरले के भनिरहेछ, झगडा गर्नु पनि भएन, यु हेभ फ्रन्ट अफ यु गेस्ट, उसलाई खुसी पनि पार्नु पऱ्यो, त्यही अनुसार स्ल्याङ पनि देखाउनु पऱ्यो, फ्लटी पनि हुनु पऱ्यो विदाउट सोइङ द्याट यु आर फ्लटिङ विथ द गेस्ट भन्ने कुरो पनि भयो. यो चाहिँ वास्तवमा भेरी युनिक जब हो कि, यो चाहिँ पास्ट इम्प्याक्ट लाइक अ भेरी कल्चरल जब हो कि, फेरि डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीको गेस्ट आइदिन्छ, सबको मुड एउटै हुँदैन. यसमा चाहिँ कस्तो मलाई चाहिँ अहिले भर्खर तपाईँहरूले भन्दाखेरि कस्तो फिल हुने, तपाईँ चाहिँ एकदम अपडेट हुनु पऱ्यो एकदमै, कि यो होइन कि लाइक पुर्खाको बिजनेस हो यत्तिकै गरेर, हरेक दिन चाहिँ नयाँ हामीलाई कति कुरा हुन्छ कि जो हामीलाई थाहा हुनु, यहाँ भनेको हामी के भयो जस्तै अपडेट नभएर सक्यो कि तपाईँ, जस्तै दाइले अघि यात्रा भन्नुभयो त्यस्तै गरी, अब अझै कतिवटा ड्रिङ्क्सहरू बन्न बाँकी नै बाँकी नै छ, कतिवटा फ्लेभर्सहरूलाई मिलाउन बाँकी नै छ. तपाईँको अर्को ड्रिङ्क्स याद गर्दाखेरि किसान भनेर आएको थियो कि हामीले, किसान तपाईँले किसान कविता पढ्नुभयो कि नै, किसान कविता 10 थियो कि 9-10 थियो, हामीले एउटा फार्मरहरूको लागि यसरी इमोसनल स्टोरी ड्रिङ्क्स थियो, जस्तो कि इन्डियामा चाहिँ धेरै फार्मरहरू सुसाइड गरिरहेको थियो नि त्यतिर कोरोनाको टाइममा, बनाना
फार्मिङहरूको बनाना बिग्रेर कसरी नकिन्ने अवस्था थियो नि त. त्यतिखेर हामीले एउटा कन्सेप्ट लिएर आएको थियौँ, जो चाहिँ द मेनु फर द फार्मर्स भनेर, इन्ग्रिडियन्ट्स बनाना, अनि हामीले कसरी त्यो चाहिँ च्यारिटी दिन्छ त्यहाँबाट पैसा अलिकति भनेर, कि जस्तो कि तपाईँले ड्रिङ्क्स गयो 10 fields अर 20 fields अर 5 rupees नेपाली, कसरी हामीले चाहिँ त्यहाँको फार्मरहरूलाई डोनेट गर्न सक्छौँ अन अ वर्ल्ड वाइड भनेर हामीले त्यो गर्दाखेरि मान्छेहरू गेस्टमा बारमा आउँदाखेरि धेरै सेन्टिमेन्टहरू नै खोज्थ्यो कि टेक इट मोर देन द्याट भन्ने कुरो हुन्थ्यो नि. किन बार्टेन्डर चाहिँ तपाईँको एउटा प्यासन, एउटा मान्छेको करियर, एउटा प्रोफेसनल मतलब भने यो खास मान्छे कति इमोसनल कुरा हो नि त. किन यो चिज भनेको चाहिँ तपाईँको भोलिपल्ट मान्छेहरूले भन्छ एआई आउँछ, रोबोट आउँछ, यो भने कहिले रिप्लेस हो नि? किन यो कस्तो चिज भने यो चाहिँ ह्युमन टच हो कि, जुन पनि जब छ तपाईँको जुनमा चाहिँ ह्युमन टच छ त्यो कहिले रिप्लेस हुन, त कहिले रिप्लेसमेन्ट हुँदैन, जसमा चाहिँ ह्युमन टच छ त्यो कहिले रिप्लेसमेन्ट हुन सक्दैन. त्यही भएर यो भनेको त राम्रो करियर हो नि, किन हिजोको दिनमा अब हाम्रो नि फ्यामिलीहरूले भन्थ्यो यो पनि कहाँ करियर हो, अब यो यसमा के हुन्छ यस्तो यसरी. मेरो आमा त छ्याङ्गमा हुन्थ्यो घरमा, अनि मैले म बार्टेन्डर हो भनेको अब उहाँलाई के भन्नु भने, मैले रक्सी बार्टेन्डर भनेको के हो भन्दाखेरि रक्सी मिसाउने, अर्को रक्सी मिसाउने, अनि मैले त त्यो त मैले गर्छु त भन्छ मलाई आमाले. लास्टमा के भने त्यस्तै त्यस्तै हो भन्छ, के भने त उहाँले त अझै बुझाएन, अझै बुझ्नुहुन्न नि. अब फ्यामिलीमा त मम ड्याडीले अब जस्तै छोराले कमाइरहेछ भनेर अब फुपु भेनाजु होइन पछाडिको अब यङ्स्टरहरूले बुझ्छ बार्टेन्डर भनेको के जब हो, यसको काम के हो, यसको फ्युचर के छ बुझ्छ. अहिले मेरो मम्मीहरूले बुझ्नुहुन्न नि, आमाहरू दम्पट हुन्छ पैसा यसरी रक्सी पैसा पैसा कमाउँछ भने दम्पट हुन्छ. अब सोध्नु न, अब नेपालमा उहाँले छ्याङ आफै पारेर त पैसा कमाउँदैन, मैले बाहिर अनि बाटिनबाट पैसा खाएर मान्छे दम पर्दैन त भने दिमाग त्यो त दिमागै हुन्छ भने. त्यही पनि अब कति ठाउँ पाहाडमा त अब तपाईँले एक बोतल दुई बोतल युथै छैन नि त, खाने मान्छे छैन. तपाईँको ड्रिङ्क्स भनेको त वास्तवमा हामीले खान नजानेर एज अ नेपाली, तर ड्रिङ्क्स राम्रोसँग खान जाने भने त तपाईँको एज अ रेस्पोन्सिबल एज अ इट्स अ गुड थिङ्स टु ड्रिङ्क है. अहिले जस्तै कस्तो छ भने तपाईँहरू बाहिर जब गरिराख्नु भएको, अहिले तपाईँ त क्लास लिन आउनुभएको नि त बुटोलमा होइन, त्यस्तै गरी भोलि होइन क्लास लिँदै गएर सबैजना पछि बुटोलै फर्केर आफ्नो ठाउँ फर्केर त बनाउने त, यहाँ त कोही पनि त छैन नि त, कोही पनि छैन, एकदमै बिग क्वेसन मार्क रेज भइरहेको छ नि त. सबैजना पढेछ बाहिरै बाहिरै बाहिरै. यसमा चाहिँ के हुन्छ भने हामीले अब बाहिर जानु पोजिटिभ र नेगेटिभ दुइटा साइड छ है. त्यो त पोजिटिभ साइडमा के भने अब मेरो सोचमा चाहिँ अब युवा अब भर्खर सिकेँ, अब कति प्राय बाहिरको चिजहरू अपडेट हुन नि, त्यसको लागि बाहिर जानुपर्छ, सिकेर आफ्नै देश फर्किने हो अनि यतै गर्ने कि. तर त्यसको लागि 2016-17 आयो यो कक्टेल, अब बारवाला स्कुलहरू बल्ल बिस्तारै खुल्दैछ नि त. तपाईँको युवा विदेश नगएको भयो त तपाईँ नेपालमा बार्टेनिङ भने आउँदै आउँदैन कि, नेपालमा त धेरै कुराहरू नयाँ. मलाई कस्तो लाग्छ भन्दा नि हिप्पी एरिया जुन थियो नि, हिप्पी एरिया नआएको भए सायद हाम्रो म्युजिक सिन पनि अगाडि बढ्थेन, हामी जिन्स प्यान्ट पनि लाउँथेन, ढिलो हुन्थ्यो होला जस्तो लाग्छ नि मलाई. किनभने हिप्पी एरियाले हाम्रो देशलाई चाहिँ फ्रीमा चाहिँ एडभर्टाइज गरायो, त्यो टाइममा चाहिँ इट वाज नो कम्युनिकेसन, त्यतिखेर जुन हाम्रो नेपालको पुरानो भिडियो फोटोजहरू सबै हिप्पी एरियाको नि त, त्यो अगाडि गर्दैछ नि नेपालबाट गरायो नि, त्यही त नेपाली त अपडेट थियो नि त्यतिखेर. यस्तो हामी अलि लेजी नै हो, म अब होइन त वर्ल्ड क्लास विनिङ हुने बित्तिकै म नेपाल आएको थिएँ नि त, त्यही नाइट द सेम नाइट आई केम हियर इन नेपाल. तपाईँहरू त बोल्दा बाहिर बोल्दाखेरि टुरिस्टसँग त धेरै अट्र्याक्सन हुन्छ नि बाहिर मान्छेहरूसँग होइन, नेपाल भन्दाखेरि उनीहरूको पोइन्ट अफ भ्यू चाहिँ कस्तो हुन्छ? पोइन्ट अफ भ्यू अब आफूले कसरी भन्नेमा हुन्छ, भन्नेमा हुन्छ कति मान्छेहरू. किनभने अब मलाई चाहिँ के लाग्छ, म नेपाल नेपालबाट हो भने म त गर्व गरेर बोल्छु, उनीहरू त्यही हिसाबले लिन्छ. कति मान्छे लजाउँछ कि, जस्तै अब युरोपियन अलि अब मान्छे देखेँ नि, अमेरिकन देखेँ नि, भन्नु खोज्दैन म यहाँ ब्रटअप भएको इन्डिया ए कहाँ युएस पढेको यहाँबाटै भन्नु खोज्छ. लास्टमा ओरिजिनल तिमी त नेपाली हो नि, खास त सिधै नेपालबाट हो भने भयो नि. लास्टमा के भन्छ उनीहरूले, कति नेपालीहरूको प्रायः देखाएको छ कि म के भन्छ नेपालमा हुनु भन्नुको अगाडि स्टडी इन युके, आई ग्रेजुएट फ्रम हियर, माई फादर वाज इन सिङ्गापुर, यताउता हुन्छ. लास्टमा उ त नेपाली हो, त्यति भन्नाले यो त रियालिटी नै होला, बिटर ट्रुथ हो. मान्छेहरू लजाउनुहुन्छ है, किन अचम्म लाग्छ, तर एउटा स्टेज लिनु होला, किनभने
कति मान्छेले अब हामी नेपालीहरू एकदम स्याहार्छ नि त हो खासै के सोच्ला के भन्ला नेपालमा चाहिँ फेरि गरिब सोचला के सोच्ला भने धेरै सोच्छ कि तर खासमा गरिब त सबै गरिब हुन्छ हो सबैको हामी खास त नेपाली मान्छेको तपाईँको हामी त कल्चरमा एकदम धनी हो नि बेस्ट कन्ट्री इन साउथ एसिया त्यही त्यहीबाट त्यो हामीले लास्ट फाइनल हुँदा पनि म नेपाली भनेर भनिरहेको थिएँ नि मैले किनभने एउटा यस्तो कस्तो कुरो हुन्छ जुन तपाईँको बिङ नेपाली एउटा कुरो चाहिँ हामीले कहिले भुल्नु हुँदैछ हामी कहाँबाट आएको हजुर अनि हाम्रो रुट चाहिँ के हो अनि हाम्रो रिचुअल चाहिँ के हो भनेर त्यही भएर म चाहिँ यस्तो आजकल त यस्तो केयर गर्दैन कुनै नेपाली आएर यस्तो यता भन्छ भने म भोलि उसलाई मै चाहिन्छ बरु मलाई ऊ चाहिँदैन भने जस्तो कुरा हुन्छ किनभने त्यसमा अलिकति अब आफ्नो पनि त्यो स्टेजबाट आइसकेपछि त्यस्तो डराउने कुरो हुँदो रहेछ तर नेपालीहरू चाहिँ अलिकति साइनेस नभए पनि अलिकति विक बस्छ आफू विक भयो जस्तो भनेर कति मान्छे त्यही भएर नि खोलेर नेपाली हो भने नसक्ने नसक्ने भने आफूले आफ्नो पोजिट हाल्ने नि एउटा कुरो चाहिँ के छ हामी धेरै इन्डियनबाट इन्फ्लुएन्सहरू पनि छ जस्तो कि इन्डियनहरू पनि कहिले काहीँ मोदी नआउनुभन्दा अगाडि त प्राउड थिएन नि त इन्डियाबाट आएको भन्दा है अनि हामी जो पनि गर्थ्यौँ युनाइटेड केरलाबाट आएको होला भनेर तब इन्डियाभित्र पनि तपाईँ सुन्नु न अब जस्तो हामीसँग काम गर्ने मान्छे कोही इन्डियाको साइडमा हुन्छ इन्डियाको मान्छे धरि इन्डिया भनिदिँदैन त्यतिखेर भन्दैथ्यो के भन्थ्यो केरलाको मान्छे इन्डिया केरला भनेको त इन्डिया हो केरल भनेको त इन्डियामा हो उसले के भन्थ्यो हामी युकेबाट हो भन्थ्यो हाम्रो बाबा मान्छेले हेरेर इन्डियन युके भन्छ के हो कुन युके भन्छ युके युनाइटेड केरला धन्न युनाइटेड उत्तराखण्ड भन्यो भनिसक्यो भन्ने भनिसक्यो मान्छे उत्तराखण्ड युके भने चाहिँ उत्तराखण्ड भन्ने अहिले चाहिँ उनीहरू धेरै चेन्ज भयो किन मोदी आएपछि तपाईँको उनीहरू धेरै स्ट्रङ भयो नि हुनु त अहिले वर्ल्डमा नै अब दे आर भेरी प्राउड टु से प्राउड थिएन दस वर्ष अगाडि थिएन अहिले चाहिँ धेरै चेन्ज भएको छ धेरै चेन्जेस भएको अहिले बुटोलमा हुँदाखेरि कस्तो फिल भइरहेछ दाइ तपाईँलाई अब आज क्लास पनि रहेछ होइन यो कुराहरू होइन बल्ल थाहा भयो मलाई पनि यस्तो हो बुटोलमा हुँदा चाहिँ कस्तो फिल भइरहेको छ नि हामी त फर्स्ट वेलकमै राम्रो भयो हाम्रो लाइफ भाइहरू राम्रो वेलकम गऱ्यो सेकेन्ड फर्म म चाहिँ अब अलि आई बिलिभ इन हस्पिटालिटी मोर देन द माई स्किल एन्ड मोर देन द माई नलेज भनेर आई ह्याभ बिकज हस्पिटालिटी नै हाम्रो आई थिङ्क रिचुअल पार्ट हो हाम्रो स्ट्रेन्थ हो म चाहिँ त्यही बुझ्छु होइन हामी नेपालीमा हस्पिटालिटी राम्रो हुन्छ नि जे भए पनि हामीले कसरी रेस्पेक्ट गर्ने आफूभन्दा ठुलोलाई आफूभन्दा सानोलाई कसरी माया गर्ने त्यो चाहिँ हामी जतिको अन्डरस्ट्यान्डिङ आई थिङ्क ह्युमन बिङ चाहिँ अरू नेसनालिटीहरूमा मैले देखेको छैन त्यो चाहिँ मैले कम्पेयर गरेँ होइन म आफ्नो अनेस्टली स्पिकिङ गर्दा म सबैलाई भन्छु यो त्यो चाहिँ मैले पाएँ अनि बुटोले वान अफ दि फेसिनेटेड सिटीलाई चाहिँ हुँदैछु है अनि यो बार्टेनिङ स्कुल हेरेर म आफै चक्काएर म आफै एक्साइटेड भएर आई कुड लर्न ब्याक अगेन इन द बार्टेनिङ म हामी त सक भयो बुटोलमा 185 स्टुडेन्ट भने होइन काठमाडौँमा अहिले त्यो गर्दा काठमाडौँ आउँदैन नि त्यो स्टुडेन्ट मान्छे यति त्यो आफ्नो वर्ल्ड बिच छ कि त्यसरी मान्छे आउँदैन नि अनि जब उसले 185 हुँदाखेरि तपाईँको बुटोल त त्यतिखेर माइन्ड सेटमा के भने बुटोल चाहिँ बार्टेनिङलाई फ्युचर हो त्यस्तो भयो सायद किनभने यसरी मान्छे प्यासनेट मान्छेहरू यहाँ रहेछ भने फिल भयो कि रियालिटी हो त म अब यत्रो धेरै गेस्टसिप गर्छु यत्रो धेरै मास्टर क्लासहरू गरिरहेको छु मलाई थाहा छ म डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा पनि यो नम्बर्स देखेर यो एक्साइटमेन्ट देखेर म आफै एक्साइटेड भइरहेको कि अनि आई चेन्ज इभन माई स्लाइड्स कि आफ्टर द्याट म यहाँ आएँ यहाँ बसेँ अब के चाहिँ रहेछ अनि यसरी माइन्डमा सोचेँ कि थिएन अब हामी खास छुट्टी आउनुभएको थियो अनि विष्णु भाइले चाहिँ ल दाइहरू हामी ठाउँमा भिजिट गरिदिनु पऱ्यो भनेको थियो उसलाई भनेको थियो अनि उसले चाहिँ तिमी सँगै होइन तिनजना जाउँ भनेर दुईजना तिनजना जाउँ विष्णु पनि आउने कुरा थियो उहाँ छुट्टीले केही भएन अनि हामीले सोच्यो अब नर्मल अब त्यही 15-20 स्टुडेन्ट हुन्छ होला अनि त्यो उनीहरूसँग गफ गर्ने अनि आफ्नो अब स्टोरी सेयर गर्ने आफूले अब केही कुराहरू इन्सपायर लाग्छ कि उनीहरूलाई भने अब आफ्नो कुराहरू केही शब्द स्टोरी गर्दाखेरि कति मान्छेलाई आफूले दिएको हुन्न तर कतिलाई इन्सपायर लाग्दछ कि हो त्यस्तै हुन्छ नि गर्न खोजेको पोडकास्टको मेन रिजन पनि अनि त्यही भएर हामी त्यस्तो कुरा सेयर गर्नु भनेको लास्टमा अनि मान्छे त अनि 185 पुगेछ अनि हामी उहाँले त पुरै स्लाइड एडिट गर्नु थाल्दैन अनि अपडेट गर्नु पऱ्यो नि त त्यही अनुसार गर्नु पऱ्यो नि त अब मलाई यस्तो लाग्यो नि त 185 स्टुडेन्ट भनेको त क्वाइट ह्युज नम्बर हो
at least mero inspiring mero euta slide le kasile job milcha kunai pani interview kasari garni bhanera bhanna sakchu bhan te jo ramro laincha ani ula ma chineu dinu tela edit garne kursa lai chi edit garne tapai ko kunai experience sunera inspired huncha bhan that's the biggest achievement tei nahi ho kati pride chha te normal jaun te ho kati change. मैले नम्बर त गरे हो तर यति धेरै नम्बर चाहिँ मैले पनि गरेको छैन पहिचोटि अनेस्ट स्पिकिङ गर्नुपर्दाखेरि भन्नुपर्दा चाहिँ यो 185 भनेको त ह्युज नम्बर हो अनि कसरी कन्ट्राक्ट अनि आई कन्ट्राक्ट हुन्छ यसमा पनि कसरी यत्रो मान्छेहरूसँग यो फी कस्तो हुन्छ अनि यो चाहिँ एटेन्सन हुन डिटेल्स हुन्छ नि यो कुराहरू त मैले के भन्दा पनि कतिलाई इफेक्ट भएको छ किन यसले यसले उसको मन र दिमागसँग छो पुगिसकिसके छैन भन्ने कुरा हुन्छ यो चाहिँ ह्युज नम्बर हो मेरो मलाई खुसी पनि छ गुटलमा आएर अनि इट्स अ भेरी गुड एकाडेमी है मैले अनेस्टली भन्नुपर्दा म कुनै पनि कुराहरू हतपत रिकमेन्डेसन गर्दैन म यहाँ गेस्टलाई पनि गुड ड्रिङ्क्सहरू रिकमेन्डेसन गर्दैन पहिला सोच्छु मान्छेहरूलाई के चाहिएको भनेर तर यो बार स्कुल चाहिँ मैले आउने बित्तिकै फर्स्ट थिङ्स वी फाउन्ड दि कफी सप देन आफ्टर दि बारिस्ता देन आफ्टर दि बारटेन्डिङ सो यु हेभ दि फुल हस्पिटालिटी थिङ्स अनि म सबैलाई भन्छु यो चाहिँ सिक्नै पर्छ कि यो चाहिँ एसेन्सियलै हो कि बाहिर जाने मान्छेहरूले यो पोइन्टमा चाहिँ के हुन्छ भने हस्पिटालिटीमा बाहिर काम गर्ने मान्छेहरू चाहिँ लेसर एन्ड लेसर भइरहेको छ क्या होइन हामीले त अब के भन्यो भने हामीले अब हिजो हामीलाई त सिकाउने मान्छे थिएन हामीहरूको आफै पढेर गएको आफै त्यो गर्दै गरेर सिकेको अब अहिलेको मान्छेलाई हामी जस्तो नपरोस् भनेर एकाडेमीहरू खुल्याएको छ त्यो हुन त उहाँलाई धेरै सहज भयो नि हामी जस्तो दुःख फेरि दुई वर्ष ब्याक त जानु पऱ्यो नि दुई वर्ष बारबेक गर अनि त्यहाँदेखि फेरि बाटेर कहिले पाउनै पाउने भनेर पर्खेर बस्नु पऱ्यो भने अब अहिले यो अब एकाडेमीहरू खोल्दाखेरि चाहिँ अब राम्रो नलेज भएपछि उहाँले सिधै जब ल्यान्डिङ पायो नि अब म जब बार्टेन्डिङ गर्दैथेँ मलाई ग्लास हाइब्रो ग्लास के हो र ग्लास के हो त्यही थाहा हुँदैन अनि हाइब्रो ग्लास लिएर आएछ भने अब कुन चाहिँ ल्याएर हाइब्रो त भने अब हाई माथि हेर्ने कहाँ गएर के गर्ने गर्ने अब थाहै हुँदैन गाह्रो हुन्छ नि त यो सानो बेसिक है तपाईँ एउटा त्यति स्टिल र स्पार्कलिङ वाटरमा फरक पर्छ नेपालमा त स्पार्किङ त चल्दैन चल्दैन अन्त अलिक गाह्रो छ के के धेरै रहेछ त बेसिक कुरा तपाईँको यस्तो हो लास्ट टाइम अब अहिले यो एकाडेमीहरू खोलेपछि तपाईँको बेसिक नलेज भयो नि त मान्छेलाई भोलिपल्ट इन्टरभ्यू फेस गर्न तपाईँको अब फर्स्ट ल सुन्नु न अब नर्मली भनौँ न अब तपाईँ इन्टरभ्यू जानुभयो अरे अब तपाईँ पार्टीमा जबलाई एप्लाई गर्नुभयो अरे अनि इन्टरभ्यू लिएर सोधेर डु यु वान्ट स्टिल अ स्पार्किङ वाटरमा अब नेपालको स्टिल र स्पार्कलिङ पानी वाटरमा थाहा छ स्टिल र स्पार्कलिङ भने चाहिँ के हो भन्ने हुन्छ बेसिक थाहा भएर कहाँ बाटो स्टिल र स्पार्क थाहा भएको बाटो यस्तो अहिले स्कुलहरूले चाहिँ धेरै नै कस्तो हुन्छ भने तपाईँको बाहिर जाँदाखेरि अरू काम भन्दा पनि यो काम गर्नु चाहिँ अलिकति सहज पनि हो नि अनि लर्निङ पोइन्ट पनि धेरै हो नि जस्तो कि अब मिटिङ विथ द लट अफ एक्सपर्ट इज पिपल भन्ने कुरा हुन्छ अनि आफ्नो प्रोफाइललाई पनि स्ट्रङ बनाउँछ आफूलाई पनि कन्फिडेन्ट एन्ड मोटिभेसन अलवेज बनाउँछ यसले चाहिँ अनि क्युरियस पनि बनाउँछ क्या त्यही भएर बाहिर जानुभन्दा अगाडि एकचोटि चाहिँ सबैले सिकेरै गएको राम्रो भन्छु म त के हुन्छ भने अझ सिकेर तपाईँले चाहिँ एक दुई वर्ष इन्टरभ्यू तिन महिना सिक्नुभएछ तातो सिक्नुभएछ होइन म ठिक छु जब गर्नलाई भनेर यो भनेको कारण त जुन हजुरले भन्नु त्यो तिन महिना सिकेर मान्छे गर्नु पर्ने हामी दस वर्ष सिकेर त हामीलाई केही थाहा जस्तो लाग्छ मैले कतिजना देखेको छु स्टिल दे आर नट पर्फेक्ट पनि जस्तो लाग्छ 15-20 वर्ष एउटै फिल्डमा काम गर्छ जति भित्र डुब्दै जानुहुन्छ त्यति त त्यो नयाँ मान्छे जो मान्छे अब फर्स्ट टाइम भेटाएको छ उसँग अर्को एउटा कुरा थाहा भयो भने के भर्खर अब स्टार्टिङ भयो जस्तो फिल हुन्छ नि कहिले हाम्रो यो लाइनमा सेम हो त्यही नै अब जस्तै अब म एज अ बिङ एज अ म्युजिसियन अब बजाउनु लाग्दो 10-12 वर्ष भयो नि तर स्टिल आइएम लर्निङ नयाँ नयाँ टेक्निक अनि नयाँ नयाँ कुरा म अझै सिक्दैछु रियालिटी हो यो त म अझै पनि पर्फेक्ट छु जस्तो त मलाई लाग्दैन ठिकै छ हुँदैन इट्स अल अबाउट लर्निङ डे बाई डे स्लोली
And as a 185 student, it's how one, right? So, like, 185 student, 100% sub student, or say, with a passionate boy, right? Or essentially, go your last seat to job, or just a mindset, like you want to say. Oh, subway group mother, subway perfect, the Udena, subway day, sample mindset, the mindset of the Udena. I'm a passionate person. But you need to start from your mind and you finish with your heart. So you start to love what you're doing. So then after like push gorcha, kunai pani boundary bada cross hunako lagi. Then you 185 today, even the 100 people they just come for the money. If they will start to think from their mind and they finish with their heart, they're good to go. Then you honestly speaking, I think current culture, man. I was to feel on some. 185 विद्यार्थी त अब म भनौँ न अस्पिरेन्ट सिटरमा राम्रो गर्छु मेरो इम्प्रुभ एउटा प्रोफाइल बनाउँछु भन्ने माइन्डसेटको त छ जस्तो त मलाई कमै लाग्छ होइन त्यो मध्येमा चाहिँ कस्तो भने अरे आधा चाहिँ विदेश जान्छु भन्ने मेन्टालिटी रियालिटीमा जाने प्यासनेट यताउति रियालिटीमा जाँदा पनि त कति मान्छेहरू त एकदम हुन्छ नि अब सिरियसै भएर जानुपर्छ 80% हुन्छ विदेश जाने 20% हुन्छ नेपालमा के गर्ने तपाईँको आज यसो हो अब हामी बिहान उठे 6:30 बजे पानी यस्तो परिरहेको थियो अनि आज नै दिनभरि पानी परिरहेको छ नि आज त अब 185 जति मान्छे आउँछ नि त्यो सब मान्छे प्यासनेट होइन यस्तो पानी बर्खामा बाटो बिग्रिरहेछ यसरी आउनुभएको छ भैरवा पोखरा सबै च्याङ्ग धेरै ठाउँमा यसरी आउनु भएको छ अब यस्तो बाटो बिग्रिएर यस्तो पानी पर्व सबको च्यालेन्जिङ गरेर आउनु भनेको त आजको प्रोग्राममा फेरि एमसी होस् पनि हुनु रहेछ हामी सुन्दा अब सबै कुराहरू अब सबै प्यासनेटै छ भन्ने कुरा हो तर अहिलेको कन्ट्याक्ट सिनेरी हेर्दाखेरि म्याक्सिमम् नम्बर अफ पिपलहरू चाहिँ जुन हस्पिटल सेक्टरमा अहिले जसरी अब भनौँ न बारिस्ता सिकिरहेछ कोही के सिकिरहेछ तर सबैको मेन्टालिटी सेट त त्यही नै छ कस्तो लाग्छ तपाईँलाई जस्तै यसमा एउटा कुरा थप्न चाहेँ होइन अब एउटा नर्मल बारिस्ता अथवा यस्तै भनौँ न एउटा बार्टेन एउटा के भन्छ बारै खोल्नलाई लगभग 20-25 सिटिङको मान्छे भएको केही नै 25-30 लाख रुपियाँ त इन्भेस्टमेन्ट हुन्छ हुन्छ होइन तर फ्यामिलीले चाहिँ त्यो 25-30 लाख रुपियाँ बच्चालाई इन्भेस्ट नगर बरु त्यो बाहिर जान्छु भने म गरिदिन्छु भन्ने कर्ज पनि छ हो क्या अहिले किनभने यसको लागि यसो म जब कोभिड भएको थियो कोभिडको टाइममा नेपाल आएको थिएँ अनि त्यतिखेर मेरो फर्स्ट माइन्डमा के थियो अब म त्यतिखेर सेलरी भन्ने क्लबमा काम गर्थेँ अनि त्यो कोभिड टाइम ठ्याक्क नेपाल आयो अनि अब कोभिड भयो यतै बस्नु भनेर सोच्थ्यो अनि बस्दाखेरि अब नै अब अलिक ब्रेक पनि चाहियो भयो जस्तो भयो 14 अब 9 काम गरेको माइन्ड पनि अब चाहिँ काम रुम भइरहेको थियो अनि मैले सोचेँ अब नेपालमा के बाढ एकाडेमी हेर्छु म बाढ खोल्छु भनेर सोचेँ तर नेपालमा के भयो भने त्यतिखेर अब म हुँदाखेरि कति के चलाउँदैन जहाँ जान्छु मान्छे खाने बियर हेर्छ बियर अनि बाँकी खायो भने अब विस्किस खायो भने विस्किससँग पानी न विस्किससँग कोक अनि यसको लागि बाटो हुन्छ यहाँ नचाहिने छ अनि बाह्र खोल्यो भने तपाईँ त अब कति सामान हुन्छ हामी स्टक गर्नुपऱ्यो नि त हो फ्रेस आइटम्सहरू तपाईँको प्युरेहरू तपाईँको अनि तब मान्छेले खाँदै नखाइदिए त सबै फाल्नु पर्ने हुन्छ अनि तपाईँ कस्टिङ यति त नेपालमा इन्फ्लेसन 70% हाई छ तपाईँको अरू देशहरू त तपाईँको नेपालमा त तपाईँको एउटा ककटेल बनाउनलाई आफ्नो कस्टमा त झन्डै तपाईँको 700-800 रुपियाँ लाग्छ अनि अझ बढी लाग्छ तपाईँको मान्छेले आफूले अलिकति स्टाफ र रेन्ट राख्दाखेरि तपाईँ 1200 बेच्नु पर्छ 1200 मान्छेले एउटा कटेल खान सक्छ त सक्दैन अनि त्यही भयो नि फ्यामिलीले इन्भेस्ट नगर्ने कारण त्यो हुनसक्छ एउटा फ्याक्टर चाहिँ अनि त्यतिखेर मैले नि त्यही सोचेर मैले के खोलेँ पार्टी प्यालेस खोलेँ नेपालमा त्यतिखेर चल्थ्यो पार्टी प्यालेस अहिले पनि चल्छ तर अहिले चाहिँ के हो फेरि जब यो कोभिडको 2 वर्षदेखि भइसक्यो अहिले चाहिँ फेरि ब्याक टु ट्रेन्ड अहिले चाहिँ फेरि ककटेल अहिले चाहिँ ककटेलको खतरा ट्रेन्ड भयो ट्रेन्ड भएछ अब यो बिचमा त अब अस्ति एसियाको झन् टप 50 बासमा नेपालको एउटा बाढ पऱ्यो भएको छ भने किन त्यो अहिले चाहिँ एकदम त्यो मान्छेहरू ककटेलमा बढिजाने भयो यस्तो हो तपाईँले भनेको कुरो म अब नेपाली प्यारेन्ट्सहरूले बाहिर जान 30-35 लाख दिन सक्छन् होला नि यहाँ इन्भेस्ट गर्छु भने चाहिँ दिँदैन किनभने कस्तो हुँदो रहेछ भने हामी चाहिँ फ्रम द चाइल्डहुड वी स्टे विद आवर प्यारेन्ट्स के अनि कस्तो हुँदो रहेछ भने तपाईँको प्यारेन्ट्सले चाहिँ हामीलाई जहिले पनि यो चाइल्ड नै हो भनेर ट्रिट गर्ने के वन्स यु स्टार्ट टु ग्रो फ्रम 16 आई थिङ्क
they should let us go, okay? To work or do something else. Yeah, hamlai chi open up no chhordini ke sadhi bhari baadhera rakhnu belai kei kaam naramro nagaros ele ramro kaam garcha maile yeso bhanepachi bhanera rakhera ho tyo paisa invest garnai na khojni kinabhane bahira gayo bhane ele garcha bahira garna pani tei difficulty tei challenge ho then away from the parents ab yaha garna pani ramro jo ramro chha ali late investment back auncha bhanne kura matra ho ab bahira gayo bhane tapai ko bhai khani chepai khani tei alikati अब त किड्स पनि अब 20-21 इयर्ससम्म फ्यामिलीसँग बसेपछि त अनि उसलाई पनि अलिकति त्यो अब सहज लाग्न सुरु भइसकेको हुन्छ नि त अनि बाहिर गएर च्यालेन्जिङ काम गर्ने बित्तिकै उसलाई त्यो दुःखै सुरु त्यो चाइल्डहुडको त्यो फिलिङहरू सबै आउँछ भन्ने कुरा मात्रै हो तर नेपाली प्यारेन्ट्सहरूले अहिले त्यो कहिले पनि गर्दैन किनभने हामीले आफ्नो किड्सहरूलाई त्यो गर्न सक्दैन होला किनभने हामी ओपन माइन्डेडै छैनौँ क्या त्यसको बारेमा चाहिँ हामी अरूलाई इम्पावरै गर्न खोज्दैनौँ तर जे होस् होइन पछिल्लो समय अब मैले अन्त ठाउँको त कुरा गर्दिनँ मैले होटलकै कुरा गर्छु 2018-19 हाम्रो 18-17-18 धेरै पबहरू नाइट लाइफ कल्चरहरू सेट भयो त्यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि कतिजना भाइहरू चाहिँ साँझ बारमा काम गरेछ बिहान कलेजमा छ होला सिन चाहिँ सिन देखेँ मैले अनि त्यतिखेर चाहिँ अब हार्डली 11-12 पढ्छ कति 16-17-18 वर्षको भन्नु उनीहरू चाहिँ काम गरेछ पढ्दैछु दाइ भन्दा त किनकि त्यो टाइम पहिला हाम्रो टाइममा त्यस्तो कल्चर सेट थिएन हामी त बेबी सिटिङ हो नि त्यतिखेर बाबाले जे भन्यो त्यही मानेछ मानेछ आफ्नो आफूले टिममा केही पनि डिसिजन लिन पाएको छैन डिसिजन मेकर छु भने पनि इन्टरफेयर भइहाल्छ तपाईँको कुनै पनि कुरा अब राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ त कति टाइम त प्यारेन्ट्सहरूको डिसिजनले नि अड्किरहेको हुन्छ अनि हामीलाई पेन्डुलम बनाइदिरहेको हुन्छ कि यता यता घुम्ने जस्तो पेन्डुलम हुन्छ नि वान साइड टु सेकेन्ड साइड टु वान साइड फ्रम फादर टु मम्मा मम्मा टु फादर सो हामी चाहिँ राइट ट्र्याकमा हिँड्नु सकेको छ त्यो अहिले कति धेरै जस्तो नेपालीहरूको जुन काम गराइ हुन्छ त्यो ढिलो सुरु हुने कि ढिलो अनि हाम्रो यस्तो हो तपाईँको अब यस्तो हुन्छ जब फ्यामिलीले यसरी बेबी सिटिङ गर्दाखेरि के एउटा फर्क चाहिँ के भयो भनेको हाम्रो कन्फिडेन्स लेभल लास्ट लाउनुहोस् पछि जब उमेर 22-23 भयो 22-24 बिदेश गरेर लास्टमा मान्छे अहिले केही बोल्नु सक्दैन सेफ जे कुरा नर्भस हुने अब बोल्नु कि नबोल्नु हुने अनि त्यो यस्तो सरी क्रस गरेँ तिमीलाई एभ्री बार्टेन्डर इन दुबई अर एनी कन्ट्री म जहाँ जहाँ ट्राभल गरेँ उनीहरूसँग 16-17 इयर्सको एक्सपिरियन्स हो किन दे स्टार्टेड फ्रम द एज अफ 16 सो दे नोज अलरेडी एभ्रिथिङ हामीले चाहिँ त्यसको लागि पिपल काम गर्नुपर्छ कि उनीहरूले 10% इफोर्ट दिए पनि तिनीहरूले रिजल्ट आउँछ हामीले चाहिँ 75% गर्नु पऱ्यो कि पर्छ त्यही चाहिँ अनि च्यालेन्जिङ हुन्छ त्यसपछि हामीलाई ओभरल्याप पनि हुन्छ त्यसपछि हामीलाई लोड पनि धेरै हुन्छ त्यही भएर आई थिङ्क आफ्टर द 16 आई थिङ्क एभ्रीबडी सुड टेक द ओन डिसिजन यु नो लेट देम टु गो इन गुड थिङ्स त्यो चाहिँ म चाहिँ स्योर भन्छु त्यो चाहिँ किनभने हाम्रो यही कारणले नै हाम्रो अलिक पछि पर्ने मसँग एउटा साथी थियो इटालियन ऊ बार्टेनिङ गर्न थालेको 14 वर्षबाट नेपालमा 14 वर्षमा यहाँ आमा काम सुति बस्ने समय चाहिँ अब जब मैले उसलाई भेटेँ मैसँग काम गरेको थियो ऊ त्यति 20 पुगेको थियो 14 वर्ष त अब 6 वर्ष 6 इयर्स सेम एक्सपिरियन्स अब भनौँ म पुगेसियो झन्डै 30 पुग्लाइसियो ऊ 20 पुगेछ एक्सपिरियन्स सेम हो सेम भइसक्यो त्यो चाहिँ रियालिटी नै हो किनभने उनीहरूको प्यारेन्ट्सहरूले तपाईँको त्यति बाँधेर राख्ने बानी छैन नि जब ठुलो भयो अनि आफै फ्री छोडिन्छ नि त त्यसले नै एउटा राम्रो चाहिँ राख्यो अब तब फेरि अब यो प्यारेन्ट्सले गर्ने भनेको अब यो त हामीले फेरि अचानक चेन्ज गर्ने कुरा नै होइन किनभने यो त फेरि हाम्रो कल्चरबाट आएको चिज हो फेरि राम्रो चिज पनि हो किन भोलिपल्ट फेरि प्यारेन्ट्स बुढाबुढी हुँदा फेरि हामीले फेरि उहाँलाई त्यो ब्याक दिने नि फेरि युरोपियन कल्चर मात्रै छैन फेरि अब बच्चामा उनीहरू छोडिदिइहाल्छ बाउ आमा माया मरिहाल्छ पछि बाउ आमा बिदा भने अब इन्सुरेन्स गराइसकेन भने उल्टो सोधिन्छ पैसा हाल्दैन नि त बाउ आमालाई खर्च गर्ने बाउ आमालाई सँगै राख्नु त तपाईँको त धेरै उनीहरूको लागि त धेरै ठुलो कुरा हो तर बाउ आमालाई सँगै राख्नु एकदम ठुलो कुरा हो कल्चरल डिबेट त भइहाल्छ तब प्लस पोइन्ट पनि हुन्छ नेगेटिभ दुइटै हुन्छ दुईजनाको बिगेस्ट एचिभमेन्ट के होला अहिलेसम्म यो ठाउँसम्म आउँदाखेरि तपाईँ जुन पोस्टमा हुनुहुन्छ नि बिगेस्ट एचिभ के गरे जस्तो लाग्यो तपाईँ दुईजना ए लेट्स से अन माइ वे ओल्ड क्लास विनिङ 2023 वाज द बिगेस्ट अचिभमेन्ट एन्ड ग्रोइङ माई करियर अन द सेम वे बिकमिङ द हेड अफ बार्स एज ए एसियन पर्सन वाज द बिगेस्ट अचिभमेन्ट ए मेरो ग्रोथहरू देख्दा पनि मलाई खुसी नै लाग्छ नट द्याट ब्याड अनि मैले धेरै नेपालीहरूलाई अपर्च्युनिटी दिएँ त्यो पनि मलाई बिगेस्ट अचिभमेन्ट लाग्छ मैले मान्छेहरूलाई लाइक ब्रिङिङ लाइक माई ओन ब्रदर्स ए पुटिङ देम अन
गुड बार्टेनिङ स्कुल त्यही भएर मैले अघि नै भने यो चाहिँ म हाइली रिकमेन्डेड गर्छु यो स्कुल चाहिँ किनभने दे इज एभ्रिथिङ भन्ने कुरो मात्रै हो मेरोबाट चाहिँ त्यही नै हो छिनीको के छ खै अब मेरो त बिगेस्ट एचिभमेन्ट खास छैन अब कम्पिटिसन पनि अलिअलि गरेँ तर अलिकति मान्छे जो छ अब आफू अलिकति मिठो भयो फ्यामिलीहरू छ यो त्यही ठुलो एचिभमेन्ट हो कति प्रायः म त त्यही र यही बिचमा कोहीलाई इन्सपायर गर्नु सकेछु भने त भाग्यमान ठान्छ आफूलाई त्यही हो अब सकेसम्म अहिले आफ्नो सिकिरह अब एचिभमेन्ट भनेको अब फ्यामिली आफ्नो साथीभाइ सँगै छ सबलाई खुसी राख्छ यसो त्यही ठुलो हो अहिले करेन्ट नेपाली हस्पिटालिटी सेक्टर चाहिँ कस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई अब तपाईँ दुबईबाट पनि काम गरिरहेको दुबई र यहाँ कम्पेयर गर्दाखेरि त भास्ट डिफ्रेन्स छ नि त धेरै डिफ्रेन्स छ नि तपाईँको किनभने हाम्रो त इन्फ्लेसन आइसक्यो मैले अघि तपाईँलाई भने नि यहाँ मैले रेसन खोल्दाखेरि तपाईँलाई भन्छु सिम्पल एउटा कुरा मैले चिकन एउटा किन्छ एक किलो चिकन है 350 रुपियाँ पर्छ त्यो चिकनबाट मैले कति भाग कति थाल भाग होला थापाले खाना चार भाग अनि चार भाग भन्दाखेरि एक थालको म्याक्सिमम 250 आज 100 300 ल 300 भन्छ 1200 हो एउटा चिकनबाट है 300 चिकन तपाईँको कति फाइदा भयो 1200 हो 1200 फाइदा भयो तपाईँको त्यही कम्पिटिसनमा दुवै जानुहोस् 8 दिनको चिकन हो 8 दिनबाट 4 भाग एउटा चिकनको भाग तपाईँ 32 भनेको तपाईँको नेपाली झन्डै तपाईँको बढी 2000 माथि घट्छ नेपाली एक्सपेन्स हो लास्ट एक्सपेन्सिभ छ नि अनि त्यो भागमा तपाईँको कति हुन्छ नि कस्ट प्राइस हाम्रो नेपाल हेर्नु हाम्रो चामल हिसाब छ उनीहरूको त चिकन मात्र हो भन्छ 32 अब 8 दिनले तपाईँको झन्डै त्यहाँ फाइदा हुने भनेको तपाईँको 100-150% हो प्रफिट यहाँ भनेको तपाईँले फाइदा राख्नुपर्छ 70% चिकन कस्ट चिकन अब ग्यास स्यास तपाईँको चामल सामल तरकारी सब हिसाबमा पुऱ्याइल्यो अब बाँकी 30% फाइदा प्रफिट हुन्छ प्रफिटमा भाडा छ लास्ट टाइममा गयो नेपाल लास्ट एक्सपेन्सिभ 20% भाडामा गएछ 10% स्टाफमा जान्छ लास्टमा आफू त अनि अब सेल्फ इम्प्लोइ भएछ फिल हुन्छ है महँगो त महँगो हो भने म त अनि 2 वर्ष है अब मैले पार्टी प्लेस खोलेँ रेस्टुरेन्ट खोलेँ मैले सबै गरेँ कि अनि त्यतिखेर कहिले कहिले चाहिँ के हुने नि अब जति नेपालमा जे गर्छ नि आफूलाई कामदार फिल हुने क्या आफूले आफूलाई इम्प्लोइ गरेर फिल हुने कि किनभने खास हामीले त यो कसैको फ्याक्टर होइन खास इन्फ्लेसनको मेन हो नि तपाईँको हाम्रो इन्फ्लेसन एकदम हाई छ नि तपाईँको अब चिया खाँदाखेरि ए 500 रुपियाँ 600 ठाउँमा गइने मान्छे छ तपाईँको अनि अब त्यसरी अब त्यही मार्केटमा हामी त्यहीसँग चल्दाखेरि त हामीलाई त एकदम लस हुन्छ नि इन्फ्लेसन हो मेन कारण चाहिँ अब इन्फ्लेसन हो किनभने हाम्रो अब म्याक्सिमम् प्रडक्टहरू नेपालबाट उत्पादन भएको छ अहिले चाहिँ सबै बाहिर त्यहाँदेखि यो त्यसरी नै फरक परेर जाने चाहिँ रक्सी हेर्नु तपाईँको अब तपाईँले अब म एउटा इक्जाम्पल दिँदाखेरि अब एउटा विस्की नर्मल अब सानो विस्की जो सस्तो विस्की नेपालमा पर्छ 5000 पर्छ 5-7000 एउटा बोतलको अनि मैले त्यही दुबईमा खाँदाखेरि 30 दिन भनेको झन्डै 3×3 भन्छ 900 रुपियाँ नेपाल एक्सपेन्स अनि 900 रुपियाँ र त 5-6000 कम भयो कि ट्याक्सै पनि छ 200% ट्याक्सी हाल्ने जीवन त्यही अब तपाईँको लास्ट टाइम म दिल्ली जाँदाखेरि गुडगाउँमा जाँदाखेरि मैले अब त्यहाँ गुडगाउँमा जस रक्सी पसलहरू देखेँ त्यो पनि भाटबडी जस्तै रहेछ एमएसपीमा बेच्छ क्या मैले मिनिमम सेलिङ प्राइसमा बेच्छ गुडगाउँमा होइन अनि त्यहाँ गएर हेरेको म दङ खाएँ जस्तै तपाईँको TCIC जेडी छ TCIC 1200 रुपियाँमा ओल्ड बोमको 3 बोतल प्याकेज गरेछ यसो हेरेको माथिहरूको 7.5 लाखको पनि बोतल देखेँ मैले होइन पुरा त्यो छुरी जस्तो टाइपमा कति महँगो हो यो जति वर्ष पुरानो भयो त्यति महँगो पर्ने हो कि के हो खासमा यसमा यस्तो डिपेन्ड्स अन द ब्रान्ड हुन्छ ब्रान्ड तब यसो अब रक्सीमा भन्दा पनि तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि अब यो कपडामा लुई भुटन तपाईँको यो यिनीहरू ठुल्ठुलो ब्रान्डहरू भ्यालेन्सियाको खास त उनीहरूको त स्पेसालिटी त केही छैन कि यो मेन भने मार्केटिङ ब्रान्ड कसरी पुरानो छ कसरी मान्छेले ट्रस्ट गर्छ भन्ने कुरा हो नि प्लस अब आजकल त तपाईँको ट्रेन्डी सिजन हो जो मान्छेले जे लगाउँछ सबलाई त्यही लगाउनु परेछ जे खानुपर्छ सबै त्यही खानु परेछ अब तपाईँको म्याक्सिमम् त अब यो ब्रान्डहरू एक्सपेन्सिभ चिज बाई गर्ने हामी मिडल क्लास मान्छेहरू
यस्तो हो त्यसमा त पुअर मनी ए यस्तो हुन्छ ओल्ड मनी न्यू मनी हुन्छ न्यू मनीहरूलाई देखाउनु पर्छ ओल्ड मनीहरूलाई देखाउनु पर्दैन सो उनीहरू दे वर बर्न विथ द गोल्डन स्पून सय वर्ष दुई वर्ष दुई सय वर्ष पुरानो पनि रक्सी भन्छ नि के यस्तो एज हो एजिङ हो रक्सीमा यस्तो हुन्छ प्राइस फरक पर्ने हुन्छ कि फरक तपाईँको अब ब्रान्डिङ अब कसरी अब कम्पनीलाई कसरी स्ट्याब्लिस गरेछ कतिको उनीहरूको अब कस्टमर ट्रस्ट छ मान्छे ट्रस्ट गर्नु पर्यो नि अब कति मान्छेले के गर्छ आजकल के छ भने अब मान्छेले हिजो हिजै बनाइन्छ अनि हिजो भनेर बेचिन्छ त्यसरी त मान्छेले बताउँदैन कम्पनी ट्रस्ट पनि अब कस्टमर ट्रस्ट पनि गेन गर्नु पऱ्यो जस्तै अब एजिङ चाहिँ कस्तो हुन्छ भने एजिङ भनेको तपाईँको सबै रक्सी हुन्न विस्कीमा हुन्छ है कोन्याकमा हुन्छ तपाईँको रममा हुन्छ अनि तपाईँ टेकिला हुन्छ तपाईँ भोटकामा एजिङ हुन्न त एजिङ भनेको चाहिँ कस्तो भने त्यो उनीहरू अब गर्दाखेरि प्रोसेसमा विस्की प्रोसेसमा के हुन्छ ब्यारलमा राखेर किन भोडका विस्की भनेको तपाईँको यो पानी जस्तो हो नि खासमा भोडकै हो त्यसलाई खास पहिले चाहिँ कस्तो थियो नि विस्की भने चाहिँ यो एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ यो सिफ्ट सिफ्ट गर्दाखेरि चाहिँ अनि केमा सिफ्ट गर्नु चाहिँ त्यो काठको ब्यारल छ नि त्यो ब्यारलमा अब अरू ठाउँमा त पुगिहाल्छ त्यसमै मजाले ढक्कन लगाएर सिफ्ट गर्दाखेरि अनि एउटा सिफ्ट चाहिँ बिचमा हरायो अरे टाइम लाग्यो ढिलो भयो अरे अनि त्यो उता पुग्दाखेरि क्लियर कलर नआएर तपाईँको गोल्डन कलर टाइप भयो अरे अनि टेस्टको टेस्ट गर्दा कि त्यहाँको भ्यानिला फ्लेभर पनि त्यसमा आएको सबै उसमा आयो त्यहाँदेखि ए यो गर्दा पनि टेस्ट खतरा हुनेछ भने त्यहाँदेखि उनीहरूले त्यसरी नै एजिङ गर्न थाल्यो नि खास त पहिले चाहिँ सिपमेन्ट गर्दाखेरि त्यो कन्टेन्ट हो नि त्यो कफी फर्मेन्टेसन अल्कोहल सबै एक्सिडेन्ट हो नि यो त कुनै मान्छेले बनाएको क्रिएटिभिटी होइन यो त त्यही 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 भएर त अनि यो कहिले पढेर सिद्धिनँ भनेको कारण त्यही हो यो क्रिएटिभिटी यो इन्जिनियरिङ पारेन नि प्लस माइनस के हुन्छ भन्ने कुरो त्यही भएर पनि होला एक्सपोर्ट गर्दै गयो अनि उनीहरूले के अरे अब फर्स्टमा यति अब यतिको भ्यानिला आउँछ अझ यसलाई दुई वर्ष राखौँ कस्तो आउँछ टेस्ट गर्दै गयो अनि त्यहाँदेखि त्यो फ्लेभरहरू निकाल्नु भएको अनि त्यसमा चाहिँ सर्टेन कम्पनीहरू चाहिँ कस्टमर ट्रस्ट गेन गरे कि भनेपछि टेस्टहरू एउटै आयो टेस्टमा फरक यताउति परेन त्यहाँदेखि जस्तै कुनै त्यहाँदेखि त्यसमा पर्छ म्याकालनहरू तपाईँको राम्रो राम्रो बिस्कीहरू टाउनै छ कि जस्तै जर्नी वर्करहरू नाउन छ तिनीहरूले चाहिँ कस्टमर ट्रस्ट पनि गेन गर्ने अनि टेस्ट पनि अब कन्सिस्टेन्सी राखिहाल्यो अनि त्यहाँदेखि के भयो तिनीहरू चाहिँ एक्सपेन्सिभ पर्ने भयो सो यहाँ दुइटा सर्टिफिकेट पनि रहेछ यसलाई तपाईँको सिग्नेचर म दिइहाल्छु पेन्डिसन त सो सिरिङ अब तपाईँको फ्युचर प्लान चाहिँ के छ त अब फ्युचर प्लान भन्नाले अब पछिमा हामीले कुमार मैले हामीले सोच सल्लाहको हिसाबमा चाहिँ हामी अब अलिक पछि त बास स्कुल खोल्छौँ भनेर सोचेको छौँ त अहिले तर हामीले खोले पनि अब नन प्रफिट टाइपमा नन प्रफिट अर्गनाइजेसन टाइपमा खोल्यो हो किनभने हामीले चाहिँ सकेसम्म चाहिँ जति युवाहरू नेपालमा छ उनीहरूलाई जति कति मान्छे सबैसँग त पैसा हुन्छ नि त हो उनीहरूलाई अलिअलि स्कलरसिपमा हाल्न सक्यो भने चाहिँ हाम्रो त्यही नै ठुलो कुरा हुन्छ चाहिँ तर मलाई यही सोधेको त के खोल्नु जस्तो लाग्यो अलरेडी राम्रो इस्यु पनि हो ठिक मलाई चाहिँ ठिक लाग्यो ए तपाईँले अघि भर्खर हामीले तपाईँले भन्नुभयो नि किन टु इयर्स विस्की चाहिँ मोर एक्सपेन्सिभ देन द नर्मल विस्की अर एनिथिङ एल्स इट्स अल अबाउट द ब्रान्ड तपाईँ यहाँ ब्रान्ड भोलिपल्ट हामीले खोल्न चलाएर जान्छ नि ब्रान्च म्याटर हो कि ब्रान्च म्याटर हो अब यसलाई कसरी लाने भन्ने कुरो चाहिँ कन्सिस्टेन्सी कसरी लाने सस्टेन यसलाई कसरी गर्ने भन्ने कुरो चाहिँ डिपेन्ड अन दि ओनर हुन्छ म्यानेजिङ डाइरेक्टर हुन्छ तर द हार्डेस्ट एन्ड च्यालेन्जिङ पार्ट भनेको अलवेज क्रिएटिङ द ब्रान्ड त्यसलाई मेन्टेन गरिराख्नु त्यो फेरि त्यो त च्यालेन्जिङ भयो झन् च्यालेन्ज एउटा कले भन्छ कि अब पाहाड चढ्न त सजिलो छ त्यो पाहाडको टुप्पो डाँडामा चाहिँ बसिराख्न गाह्रो छ एकदमै गाह्रो छ सो तपाईँको पनि फ्युचर प्लान सेम सेम दाइले भन्नुहोस् त्यही सेम यस्तो हो उसले मैले त्यो गर्ने भने एउटा सानो इनिसिएटिभ राखिरहेको छौँ तर मेरो चाहिँ अझै पनि एटलिस्ट लेट्स से अन दिस वे टू टू थ्री इयर्स म स्टिल एब्रोडै बस्छु मेरो मलाई चाहिँ अझै पढ्नु मन लागिरहेको छ त्यो पनि हो फेरि मैले अहिले पनि जोइनिङ कर्नुल युनिभर्सिटीमा जोइन भइरहेको छ सिक्नुपर्छ कि अझै पनि कस्तो हुँदो रहेछ भने अरूलाई सिकाउनुको लागि फर्स्ट अफ अल यु निड टु बी स्ट्रङ टु पुल एन्ड पुस भन्ने कुरो हुन्छ कि एदर फ्यामिलीमा होस् एदर फ्रेन्डसिपमा होस् एदर ब्रदरहुडमा होस् म एज ए स्ट्रङ भएन भने मेरो आफ्नो भाइलाई म तान्नै सक्दिनँ नि मेरो बाबा मैले माया गर्नै सक्दिनँ नि आफू चाहिँ स्ट्रङ हुनुपर्छ आफू चाहिँ कसरी हुन्छ फर्स्ट अफ अल यु निड टु बी स्ट्रङ टु पुल एन्ड पुस भन्ने कुरो चाहिँ मेरो दिमागमा पहिलेदेखि यही यो कुराहरू चाहिँ अनि उसलाई पनि म त्यही भन्छु
You are strong right now, that's why you're supporting your mama, your parents, your brother. If you were not strong, you could not have done. Exactly. The knowledge doesn't pay you everything. कतिखेर आफ्नो लिडरसिप देखाउने कतिखेर आफ्नो स्ट्रङ पार्ट देखाउने कतिखेर स्ट्रङ हुनु पऱ्यो त्यहाँनिर फ्लेक्सिबल हुनु पऱ्यो त्यो सबै कुराहरू चाहिँ एट द एन्ड कुनै स्टुडेन्टहरूलाई केही मेसेज दिन चाहनुहुन्छ त अब लाइक यो फिल्डमा आउनलाई लाइक भेरी सर्ट वे दिन्छु म चाहिँ है बी बिगिनर अलवेज इभन द यु नोज द थिङ्स बिगिनर माइन्ड सेट अलवेज टेक यु इन द पिक इभन द देयर इज लट अफ रोड टु गो Choose the challenging road, choose the best road, and accomplish. Don't ask for the job. You'll get the job easy way if you know how to ask. Sell yourself once more, Sabina. Only partners, practice the everyday goals. Same thing, Tawadir. I'm going to tell you, I'm going to one step more. I'm going to tell you, नहुन्छ कि गिभ अप नगरी डन्ट गिभ अप उसले भन्नुभएको चाहिँ त्यही हो किप ट्राइङ वान स्टेप मोर भन्छ म त्यो चाहिँ म त्यसले मलाई अहिलेसम्म त्यो ड्राइभ गरेछ है त्यही भएर उसले ड्राइभ लाइसेन्स निकालिसकेको छ नि त डन फाइभ टाइम्स वान स्टेप रियालिटी हो फाइभ टाइम्स होइन थ्री टाइम्स होइन तर म जे जे कुरामा जाँदाखेरि वान स्टेप हो एकचोटि ड्राइभ गर्नु न के हुन्छ र तपाईँको जुन फरक के हो वान स्टेप मोर मात्र हो कि त्यो सक्सेसफुल मान्छेले आज एकचोटि गरिदिउँ न के हुन्छ र हेरौँ न भनेको हो त्यही अब अनसक्सेसफुल हुने रहेछ छोड्ने त्यही हो फरक सो हाम्रो एक्सपिरियन्स आज राम्रै भयो So thank you everyone for watching. Please like, share, subscribe and comment. Thank you. Thank you guys.